दार्जिलिङ जिल्ला अस्पतालबाट प्रसूति विभाग र शिशु विभाग शीघ्रै यहाँको भिक्टोरिया अस्पतालमा सार्ने योजना तयार भएको छ। यसका साथै दार्जिलिङ जिल्ला अस्पतालमा एकदेखि डेढ महिनाभित्रै सिटी स्क्यान मसिन पनि राख्ने तय भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले आफ्ना 12 सूत्री माग विषय लिएर अस्पताल पक्षले के कस्तो पहल गरिरहेको छ भन्ने बारे दार्जिलिङका मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्दा यो कुराको जानकारी पाएको टाउन कमिटी प्रवक्ता सत्यन गिरीले बताएका छन्। हिजो हामी दार्जिलिङ टाउन कमिटी एउटा मेमोरेन्डम दिनु दार्जिलिङ हस्पिटलको सिएमओलाई सिएमओसँग गएका थियौँ। त्यो टिममा चाहिँ तपाईँको गोजामुनुको सेन्ट्रल कमिटीबाट हाम्रो अर्गनाइजिङ सेक्रेटरी तिलक छेत्री र युथबाट युथ सेन्ट्रल कमिटीको एडभाइजर सञ्जय थुलुङ जो पनि हुनुहुन्थ्यो र त्यो डेलिगेसनमा चाहिँ दार्जिलिङ टाउन कमिटीको एक्जिक्युटिभ सबै हामी हस्पिटलमा चाहिँ पहिला पनि एउटा मेमोरेन्डम दिइसकेको थियौँ। त्यो मेमोरेन्डममा चाहिँ 12 पोइन्ट्सहरू हामीले हाइलाइट गरिदिएको थियौँ जसले चाहिँ हाम्रो हस्पिटलको ओभरअल इम्प्रुभमेन्ट हुन्छ र हामीले पहिला पनि गएर हस्पिटलमा यो पोइन्ट्सहरू लेख्दाखेरि चाहिँ हामी हस्पिटल गएर हेरेर क्या के गर्दाखेरि चाहिँ हाम्रो पेसेन्ट्सहरूलाई बेनिफिट्स हुन्छ त्यो एउटा हेरेर त्यहाँ हामीले 12 चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ देख्थ्यौँ र हिजो हामी गएको चाहिँ त्यो 12 हामीले पहिला दिएको रेज गरेको पोइन्ट्सहरू के भयो र नयाँ हाम्रोमा एक दुईवटा अझै पनि हामीले त्यहाँ छुट्नु गएको प्रब्लम्सहरू देखेर चाहिँ हिजो हामी गएको थियौँ र त्यो 12 पोइन्ट्समा चाहिँ हाम्रो त्यो जस्तै फर्स्टमा त्यहाँ एक्युट सर्टेज अफ डक्टर्सहरू हामीले देखेको थियौँ र डक्टर्सहरूको कमी चाहिँ अब के हो कसो भन्दाखेरि उहाँहरूले त्यसलाई फुलफिल गर्दै आउनुभएको रहेछ र अहिले दार्जिलिङ हस्पिटलमा 50 डक्टर्सहरू हुनुहुँदो रहेछ। त्यो 50 डक्टर्सहरूमा जस्तै ओपिडीमा अहिले एक यो अर्थोमा 1 हुनुहुँदो रहेछ तर त्यसलाई पनि छिटै फुलफिल गरेर 2 बनाउने इएनटी हुनुहुँदो रहेछ त्यसरी नै होइन 3 त इएनटी 3 त्यहाँदेखि आइको पनि रहेछ चाइल्डमा 4 गाइनोमा 4 त्यसरी हुनुहुँदो रहेछ जेनरल फिजिसियन्सहरू पनि हुनुहुन्छ र सर्जन्सहरू 4 डेन्टिस्ट 2 आइमा 2 हो यसरी डक्टर्सहरू हुनुहुँदो रहेछ र 50 डक्टर्सहरूले अहिले दार्जिलिङ हस्पिटललाई हेर्नुहुँदो रहेछ। अपरेसन थिएटर पनि हाम्रो पुरानै अब्सोल्युट हुन आँटिसकेको अपरेसन थिएटर छ र त्यसलाई पनि मोडर्नाइज गर्नुपर्छ भन्दाखेरि उहाँहरूले त्यसमा पनि फेज बाई फेज हामी त्यसलाई मोडर्नाइजेसनपट्टि जान्छ ओके भनेर चाहिँ भन्नुभएको छ। अर्को सिटी स्क्यान सबभन्दा इम्पोर्टेन्ट सिटी स्क्यान दार्जिलिङमा नभएकोले गर्दाखेरि आजकल अब तपाईँहरूलाई थाहा छ मेडिसन प्र्याक्टिसनर्सहरूले सानोभन्दा सानो चिजलाई सिटी स्क्यान गर्नु भन्नुहुन्छ र त्यो सिटी स्क्यान युनिट्स चाहिँ खालि सिलगढीमा छ र हाम्रो मान्छेहरू चाहिँ सानो केही भयो अब सिलगढी जानुपर्ने सिटी स्क्यान गरेर इन हाउस पेसेन्ट्सहरू पनि सिलगढी जानुपर्छ सिटी स्क्यान गरेर आएर मात्रै यहाँ ट्रिटमेन्ट हुने भयो नि त र अब चाहिँ सिटी स्क्यान युनिट उहाँहरूले स्पेसिफिक एउटा रुम डिजिग्नेट गरेर त्यो काम पनि भइरहेको छ त्यो भित्रको इलेक्ट्रिफिकेसन प्रोसेसहरू पनि भइरहेको छ र त्यसलाई चाहिने इलेक्ट्रिक सेटअप पनि भइसकेपछि सिटी स्क्यान विदिन 1.5 उहाँहरूले चालु हुन्छ भनेर चाहिँ हामीले भन्नुभएको छ। त्यो पनि हामी अब्जर्भ गर्दैछौँ उहाँले हामीले एस्योर गरेको चिजलाई हामी फेरि गएर अब्जर्भ चाहिँ गर्दैछौँ क्या। अर्को चाहिँ फुड दार्जिलिङ हस्पिटलको फुडको स्ट्यान्डर्ड चाहिँ हामीलाई लाग्दैछ इट इज बिलो द स्ट्यान्डर्ड। तपाईँलाई थाहा छ फुड पनि एउटा एसेन्सियल पार्ट हो जसले चाहिँ हाम्रो पेसेन्ट्सहरूले हेल्थ रिगेन गर्नुहुन्छ नि त होइन वान अफ द फ्याक्टर्स। मेडिसिन एउटा फ्याक्टर हो भने फुड पनि एउटा फ्याक्टर हो र त्यहाँ बसुन्जेल उहाँहरूलाई न्युट्रिसनल भ्यालु भएको फुड्सहरू चाहिँ दिनुपर्छ भनेर हामीले भन्दैछौँ र अहिले हामीले हेर्दाखेरि चाहिँ सपोज 300 मान्छेको खाना बनिँदैछ भने खाने मान्छे चाहिँ 20-30 मात्रै खाँदैछ रेस्ट त्यो फुड वेस्टेज भएको जस्तो हामीले फिल गर्दैछ र हामीले डक्टर्सहरूलाई यो पोइन्ट रेज गर्दाखेरि चाहिँ डक्टर्सहरूले एउटा मोनिटरिङ कमिटी बनाउने र त्यो मोनिटरिङ कमिटीले मन्थली फुडको क्वालिटीलाई मोनिटर गर्ने र सपोज त्यसो गर्दा गर्दै पनि सप्लायरहरूले टु द स्ट्यान्डर्ड मिट गर्नु सक्नु भएन भने उहाँहरूले त्यसलाई रिथिङ्क पनि गर्नु सक्ने चाहिँ हामीलाई भन्नुभएको छ र हामी लाग्दैछ डक्टर्सहरूले मोनिटर गर्नु थालेपछि चाहिँ यो अलिकति फुडको क्वालिटी पनि इम्प्रुभ हुन्छ होला जस्तो लाग्छ। क्राइसिस युनिटलाई अलिक त्यसको सुचारु रूपमा लानुपर्ने र त्यति बेला एउटा वाटर क्राइसिस पनि भएको थियो र त्यसलाई पनि हामीले हाइलाइट गरेर लेख्दाखेरि चाहिँ त्यसलाई पनि उहाँहरूले सल्भ गरेर अहिले चाहिँ डायलिसिस युनिट एकदमै राम्रो हिसाबले चल्दैछ र कोही पनि सिलगढी जानु चाहिँ पर्दैन डायलिसिसको लागि भनेर उहाँले हामीलाई फुल्ली एस्योर गर्नुभयो।
थर्डमा हाम्रो चाहिँ जुन चाहिँ प्याथोलोजी युनिट छ त्यो प्याथोलोजी युनिटलाई चाहिँ मोडर्नाइज गर्नुपर्ने क्या. अहिले पनि तपाईँले हेर्नुभयो भने कतिवटा डक्टर्सहरूले टेस्ट लेखिदिनुहुन्छ, त्यो टेस्टको लागि चाहिँ हाम्रो मान्छेहरू सिलगढी जानुपर्छ कतिवटा टेस्टको लागि होइन. नभए जस्तो यहाँबाट ब्लड निकालेर त्यो लालपोत ल्याबहरूमा पठाएर चाहिँ त्यसको रिपोर्ट आउनु 2-3 दिन लाग्दैछ. हामीले त्यही फेसिलिटिजलाई चाहिँ यहाँ मोडर्नाइज गर्नुपर्छ भन्दाखेरि उहाँले त्यसलाई पनि ओके र भेरी अर्ली त्यो मोडर्नाइज हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ भेरी अर्ली. र यसको पनि के छ भन्दा उहाँहरूले जुन चाहिँ 12 पोइन्ट्स हामीलाई भन्नुहुँदैछ नि हामी गर्दैछौँ भन्ने यो चिजहरू पनि उहाँहरूले चाहिँ इन रिटर्न हामीलाई दिनुहुँदैछ. प्रोसेस कहाँसम्म पुग्यो भनेर पनि इन रिटर्न आएपछि त्यो पनि हामी तपाईँहरूलाई सर्कुलेट गरिदिनेछौँ. र अर्को चाहिँ हाम्रो 4.3 इसिजी र अल्ट्रासाउन्ड चाहिँ 24 आवर्स नै हुनुपर्छ हस्पिटलमा. र उहाँहरूले अल्ट्रासाउन्डको बारेमा चाहिँ 24 आवर्स नै हुन्छ र यो चाहिँ कस्तो हिसाबले हुन्छ भन्दाखेरि अल्ट्रासाउन्ड चाहिनेकोलाई क्या मेन चाहिँ अहिले यसरी हेर्दाखेरि अब प्रेग्नेन्ट लेडीहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट भन्दा इमर्जेन्सीमा पनि चाहिने र उहाँहरूले त्यो फेसिलिटी चाहिँ इमर्जेन्सीमा पनि प्रेग्नेन्ट लेडिजहरूको लागि एभाइलेबल गराउने चाहिँ हामीलाई एस्योर गर्नुभयो. र अर्को चाहिँ तपाईँको एमआरआई युनिट जुन चाहिँ एमआरआई दार्जिलिङमा आयो चल्यो त्यहाँदेखि बिचमा फेरि रोकियो ल्याक अफ टेक्निसियन ल्याक अफ इलेक्ट्रिसिटीले रोकिएको थियो र हामीले त्यही चाहिँ उहाँहरूलाई हाइलाइट गरेर लिएको थियौँ र अहिले उहाँहरूले अहिले फेरि तपाईँहरूले हेर्नु भने एमआरआई चल्नु थाल्यो टेक्निसियन पनि उहाँहरूले राम्रै ल्याउनु भएको रहेछ र इलेक्ट्रिसिटीको पनि त्यहाँ प्रबन्ध हुँदो रहेछ तर त्यो चाहिँ कम्प्लिट चाहिँ भएको छैन र चाँडै नै इलेक्ट्रिसिटीको पनि उहाँहरूको एकदम सेटअप रेडी हुन्छ त्यसले गर्दाखेरि अब चाहिँ एमआरआई डिस्टर्ब हुँदैन भनेर चाहिँ उहाँहरूले हामीलाई एस्योर गर्नुभएको छ. तपाईँको त्यो हाम्रो जुन चाहिँ मेटर्निटी युनिट र चाइल्ड केयर युनिटलाई चाहिँ हामीले यता हस्पिटलमा सिफ्ट गर्नु भन्ने क्या भिक्टोरियामा त्यो भिक्टोरिया सेटअप पनि बनिसकेको छ होइन त्यहीँ एमआरआई छ. अब त्यो मेटर्निटी र चाइल्ड केयर युनिटलाई त्यहाँ सिफ्ट गऱ्यो भने चाहिँ तपाईँको हाम्रो यताको हस्पिटलमा चाहिँ फेरि बेड्सहरू एभाइलेबल हुन्छ नि त. अहिले 343 बेड्सहरू छ भने हामी त्यो बेडलाई बढाएर चाहिँ 500 बेड्सहरू पुर्याउनुमा छ नि त. हाम्रो मान्छेहरू अहिले पनि कतिजना कति टाइममा बेड नपाएर मान्छेहरू भुइँमा सुत्ने पर्ने स्थिति पनि आइसकेको छ. नभए एउटै बेडमा 2-3 जना कोही बेला त्यो भाइरल फ्लूहरू भएको टाइममा त त्यस्तो परिस्थितिमा हामीले देख्यौँ नि त. र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलरेडी एउटा एक्जिस्टिङ हस्पिटल जो चाहिँ बनिसकेको छ तर इन युज छैन भिक्टोरियामा भइसकेको छ भने त्यहाँ चाहिँ हामीले मेटर्निटी र चाइल्ड केयर युनिटलाई त्यहाँ सिफ्ट गरेर यताको हस्पिटल चाहिँ बेड्स अझै बढाएर चाहिँ हाम्रो मान्छेलाई अझै ज्यादा सुविधा दिने भनेर चाहिँ कुरा भएको छ र उहाँहरूले पनि चाँडोभन्दा चाँडो प्रोसेस इज अन र यो हुन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई फुल्ली एस्योर गर्नु. यो चाहिँ हाम्रो पहिला हामीले दिएको जुन डिमान्ड छ त्यसको लागि चाहिँ यो पहिला हामीले दिएको चाहिँ अप्रेलतिर हो र उहाँहरूलाई हामीले अब दिने बित्तिकै फेरि के भयो भन्नु पनि अलिक अप्ठ्यारो लागेर चाहिँ अलिक टाइम दिएको हो र अब हामीले उहाँहरूले अब इन रिटर्न पनि दिनुहुँदैछ त्यो पनि आयो भने हामी तपाईँलाई सर्कुलर दिन्छौँ. र अर्को चाहिँ अब योपालि फेरि हामीले रेज गरेको 2 मेन इस्युजहरूमा चाहिँ एउटा चाहिँ क्याबिनको बारेमा छ क्या. हाम्रो हस्पिटलमा नयाँ बिल्डिङमा देख्नु होला त्यहाँ 10 क्याबिन छ है. 10 क्याबिनमा चाहिँ अहिले युजमा चाहिँ 3 क्याबिन जेनरल र एउटा चाहिँ भिआइपी क्याबिन इन युज छ. रेस्ट क्याबिन्स चाहिँ इट्स बिन युज फर डिफ्रेन्ट पर्पसेस क्या. र त्यसलाई चाहिँ हामीले हाम्रो मान्छेलाई नै क्याबिन नै चल्नुपर्छ भन्दा चाहिँ उहाँले ओके गरेर चाहिँ त्यसलाई अब क्याबिनकै रूपमा हाम्रो मान्छेहरूले पाउने गरी नै विदिन 1 मन्थ त्यो पनि चालु हुन्छ उहाँले प्रोसेसमा छ भन्नुभएको छ. त्यो एउटा कुरा हो. र अर्को चाहिँ त्यो ओपिडीमा क्या तपाईँले हेर्नुभयो भने ओपिडीमा तपाईँको मेडिसिन डिस्ट्रिब्युटिङ पोइन्ट टिकट काउन्टर र डक्टरको रुम एकै जग्गा भएकोले चाहिँ यस्तो भिड छ तपाईँले हेर्नु भने मेडिसिन थाप्नेको लाइन त झन् अहिले त बाहिर निक्लिनु थाल्यो क्या. र अब तपाईँ डक्टर देखाउनु जानु हुँदैछ भने त्यो भिड त्यस्तो छ पेसेन्ट बस्ने जग्गा छैन. टिकट काटिसकेपछि पेसेन्ट कि त भुइँमा बसेर डक्टर पर्खिनुपर्छ कि त सिँढीमा बस्नु पर्दैछ क्या. अन्त यस्तो क्राम्प भएकोले एउटा पेसेन्टको बिमारी अर्कोलाई सर्ने पनि चान्सेस देख्दैछ सपोज कम्युनिकेबल डिजिज हो भने. र हाम्रो कुरा चाहिँ के भन्दाखेरि त्यो टिकट काउन्टर र मेडिसिन डिस्ट्रिब्युसन पोइन्ट त्यहाँबाट हटाइदियो भने र नियर अबाउट कहीँ लानुभयो भने त्यो स्पेस त खाली भयो नि त. त्यहाँ चाहिँ एउटा वेटिङ लन्च क्या जहाँ चाहिँ हाम्रो पेसेन्ट्सहरू बस्नु सक्नुहुन्छ आफ्नो ट्रन पर्खिनु सक्नुहुन्छ टिकट काटिसकेपछि एउटा वेटिङ लन्च राम्रो बनाइदिनु भयो भने भन्दाखेरि चाहिँ उहाँहरूले ओके त्यसलाई पनि हामी गर्नेछौँ र त्यहाँ उहाँहरूले नै साउन्ड सिस्टम पनि राख्ने
र पेसेन्ट्सहरू त्यहाँ पर्खिने आफ्नो टर्न आएपछि साउन्ड सिस्टम थ्रु उहाँलाई अब यो नम्बर आयो भनेर चाहिँ त्यो नम्बरको पेसेन्ट आफ्नो रेस्पेक्टेड डक्टरको गएर देखाउन सक्ने. अब हाम्रोमा हेर्नुहोस् अब जस्तो न्युरोको डक्टर यहाँ छँदै छैन, न्युरो हामीले ल्याउनै सक्दैन है. त्यो अब कस्तो हुन्छ उनीहरूलाई हामीले सोध्यौँ न्युरोको चाहिँ किन हुँदैन दार्जिलिङमा भन्दा चाहिँ अब फुल स्पेसलिस्ट हस्पिटल होइन है, त्यसले गर्दा उहाँहरूले ल्याउनु सक्दैन. र त्यही हामीले सोचेर चाहिँ 343 बेड भएको यो इडेन हस्पिटल छ र त्यो हामीले लगेर उता त्यो भिक्टोरियालाई बढाउँ 500 बेडको हस्पिटल बनायो भने चाहिँ एटलिस्ट स्पेसलिस्टमा बनिन्छ अरे हस्पिटल. त्यसले गर्दा 500 बनाऊ भन्ने हाम्रो पनि छ. उहाँहरूले चाहिँ एसोसिएसन दिनुभएको छ कि पहिला पनि यो हामीले भन्दा चाहिँ उनीहरूले एउटा मिटिङ गरेर कतिवटा प्रोसेस भएको रहेछ. र फर्दर फेरि सिएमओ चाहिँ अहिलेको सिएमओ चाहिँ भन्नुभएको छ यो मिटिङमा गरेर चाहिँ यो एकदम ट्राई गर्छु नै, किनभने नानीहरू त्यहाँ राख्यो भने चाहिँ अलिकति नानीहरूलाई केयर पनि राम्रो हुन्छ जस्तो लाग्छ. तर अहिले चाहिँ कस्तो छ भने हेर्नुहोस् है, तिमी हस्पिटल चाहिँ छिट्टो केयर हुन्छ. पहिला चाहिँ कस्तो थियो भने नि पहिला चाहिँ उनीहरूलाई अलग्गै राख्थ्यो, त्यो बिमारी एकदमै डर लाग्दो भनेर अलग्गै बनाएकै त्यो खाने भनेर है. र अहिले चाहिँ अब हस्पिटलमै एभाइलेबल दबाई खाएपछि केयर हुन्छ भनेर त्यस्तो छ. र मान्छेलाई नछुटौँ भनेर चाहिँ त्यो गरेर चाहिँ अब त्यति उयो देख जस्तो लाग्यो चिज हो, त्यसलाई गर्नुपर्छ. तर हाम्रो मानिसले पनि अलिक डिटेक्टिभ भएर चाहिँ त्यसलाई सुचारू रूपमा चलाउनुलाई सबै हुनु पऱ्यो नि है. हाम्रो अब कस्तो छ भने हामीले कतिवटा कुरा गर्छ कि त्यहाँदेखि फेरि बिर्सेर जान्छ. त्यसलाई फलो गरेपछि भने चाहिँ हाम्रो चिज हो, राम्रै चिज सोच्नु पऱ्यो सबैले है. जस्तो हामीले डक्टरसँग जो डक्टरहरूसँग बसेर एउटा सल्लाह गरेर जोग्यौँ, भिजिटिङ आवर्समा मान्छे पोसोस् र भिजिटिङ आवर्स तोडेर चाहिँ हामीलाई काम गर्नु दिइजाओस् है. तपाईँहरूले यो निवेदन चाहिँ जनतालाई गरिदिनुहोस् भनेर भन्नुभयो. हामीले पनि त्यो राम्रो कुरा हो, किन भन्दा जब हामीले भिजिटिङ आवर्स तुर्छ हामीहरू गएर त्यो डिस्टर्ब गर्छौँ है. बिचरा पेसेन्ट कतिजना त्यस्तै पेसेन्ट हुन्छ, सुतिरहेको हुन्छ, हामीहरू गफ गरिरहेको हुन्छ बेडमा है, फोनमा गफ गरिरहेको हुन्छ. त्यो आवर्समा चाहिँ प्लिज उयो चाहिँ नहोस् भन्ने थियो. भिजिटिङ आवर्समा चाहिँ खालि पेसेन्ट बसिदियो है, उसँग जो एकदमै सिरियस छ उसको फ्यामिली एक दुईजना एकजना जस्तो बसिदियो. अरू चाहिँ हाम्रो जुन चाहिँ फाल्टु जुन चाहिँ रुम्ने पेसेन्टहरू आउँछ मानिसहरू आउँछ उहाँहरू चाहिँ बाहिर बसिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूले पनि भन्दै थियो. हामीलाई पनि अलिकति तपाईँहरूले पनि यो विषयमा चाहिँ अलिकति मानिसहरूलाई उयो गर्नुहोस् भन्ने उनीहरूले पनि भन्थ्यो. अनि यो पहिला यो धेरै अगाडि भएको थियो उहाँहरूसँग कुरा, यो सार्नै पर्छ भन्ने हामीले यसै भर्बल्ली पनि उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले भन्नुभएको थियो. र यो एउटा भन पनि भएको थियो कि कति एमाउन्ट प्रोसेस भएको थियो अरे, त्यहाँदेखि यो फेरि बिचमा के भएर यस्तो बन्द भएछ. र फर्दर हामीले त्यही कुरालाई चाहिँ हिजो त्यही डिस्कसमा उहाँहरूले पनि भन्नुभयो यो भएको हो कुरा. र फर्दर फेरि सिएमओसले भन्नुभएको थियो यो होइन राम्रो कुरा हो, यसलाई गर्नु गर्नै पर्छ भन्ने उहाँले एस्योरेन्स दिनुभएको छ. हामीले हिजो यो विषयमा हजुर अहिले अब हामीले अब हामीले उयो भयो भनेर भन्छ होला है. तर हामीले यो विषयमा नै हामीले हिजो सोध्यौँ कि सिएमएसलाई कि के हो प्रोसेस. तर उहाँहरूले भन्नुभयो यो अनलाइन भएर चाहिँ यस्तो भएको, तपाईँहरूले अब माथिल्लो लेभलमा अलिकति प्रोसेस गर्नुहोस्, हामीलाई त अब अनलाइन भएर अब जसको मार्क्स आउँछ त्यही अनुसार गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ. र हामीले यो विषयमा एउटा जिटिए चेयरम्यानसँग पनि बस्ने आएको छौँ यो विषय लिएर. र छिट्टै यसलाई हामीले पनि किनभने हामीले पनि सोच हाम्रो लोकलै पाओस् भन्ने हाम्रो एउटा सोच छ. त्यही कारण हामीले यसमा चेयरम्यानसँग अलिकति लिङ्क बनाएर जान्दैछौँ र उहाँहरूले पनि चिठी चपेटा गर्नुभएको रहेछ है उता कालकाटामा. र यसमा हामीले भनेको हाम्रै म्याक्सिमम चाहिँ हाम्रै लोकल होस् भन्ने हामीले उयो गरेको छ. हामीले पनि यो इस्युमा चाहिँ तपाईँको जिटिए चेयरम्यान र हाम्रो पार्टीको प्रेसिडेन्ट दुवैजनाले चाहिँ गरिसक्नु भएको छ. अहिले त त्यस्तो केही भएको छैन है. र हाम्रो चेयर जुन चाहिँ पार्टी प्रेसिडेन्टमा बाहिर ट्रिटमेन्टको लागि या के कामले बाहिर निस्किनु भएको छ है. र हाम्रो चेयरम्यान पनि यो 15 अगस्तले गर्दा हामीले उहाँसँग जोगाजोग हुनु भएको छैन. र यो विषयमा हामीले आजै भोलि अब भोलि पर्सितिर हामीले छिट्टै यो विषयमा एउटा उहाँसँग भेटघाट गर्नेछौँ. आज यो मेन वर्कर्सहरूको जो अहिले समस्या देखा पर्दैछ हजुर, यो विषयले तपाईँले हजुर यो मेन्युअल वर्कर्सको चाहिँ हामीले पहिले उहाँहरू पहिला 1500 थियो, हाम्रै उयोले गर्दा चाहिँ 3000 बनायो. हामीले विनय दाजु चेयरम्यान हुँदा उहाँहरूलाई हामीले भनेर त्यहाँदेखि उहाँ 3000 बनायौँ.
र उहाँहरूले फेरि त्यो चेताउनु हामीलाई पुग्दैन भनेर अस्ति बिचमा यो इलेक्सन अगाडि हामीले उहाँहरूसँग एउटा सिटिङ बसेर त्यहाँदेखि फर्दर तपाईँहरूको बढ्दै पर्छ, तपाईँहरूले यस्तो दुःख गर्छ, तिस तिस वर्ष काम गर्नेहरू छ भनेर हामीले कुरा गर्दा चाहिँ उहाँहरूले ठिक छ भनेर भन्नुभएको थियो। त्यहाँदेखि इलेक्सनको प्रोसेसले गर्दा बन्द भएको थियो। त्यहाँदेखि हामीले फेरि म्यानुअल वर्कर्ससँग एउटा मिटिङ बसेर यहीँ हाम्रो पार्टी अफिसमा मिटिङ बसेर कुरा गर्दा उहाँहरूसँग एउटा म्युचुअली अनित थापा चेयरम्यान हुनुभयो है, उहाँ हुनुहुँदा चाहिँ हामीले एउटा सिटिङ राख्यौँ। उहाँले भन्नुभयो कि म एकदम यो विषयमा तपाईँहरूलाई लिखित रूपमा भए पनि म एउटा चाहिँ 6,000 बनाएर दिन्छु है, तपाईँहरू यो थाप्दै गर्नुहोस्, अब तपाईँहरूकोमा कागज त छैन, कागज पनि केही पनि छैन होइन, तपाईँहरूले कसले लायो के हो त्यो केही पनि छैन उहाँहरूकोमा, हामीले सोद्धा छैन अब उहाँहरूले अब कसले लाएको के उनीहरूलाई सबै 1500 हालेको रहेछ। हामीले भन्दा चाहिँ उहाँहरूले फेरि दुईठिकै छ हामीलाई गरिदिनुहोस् न भन्दा हामीले फेरि अनित थापासँग गएर उहाँ एक्टिभ भएर उहाँले भन्नुभयो हाम्रो मान्छे हो 6,000 गर्नेवाला थियो है, त्यहाँदेखि प्रोसेस पनि भएको फाइल पनि बनिएको, तर उहाँहरूले सेक्रेटरीसँग कुरा गरेर हाम्रो कसले के भनेछ 4,000 पाउँछ भन्दा चाहिँ उहाँ उयो बस्नुभयो ए भोगटाल। हामीले जब एउटा सिटिङ बसिसकेको थियो कि 15 अगस्त पछि भएन पछि चाहिँ तपाईँहरूले बस्नुहोस्, हामीहरू पनि तपाईँहरूसँग साथ दिन्छौँ भनेर उहाँहरूलाई एउटा इन्सुरेन्स गरेको थियो हो, इन्सुरेन्स दिएको थियो, र उहाँहरूले आफ्नै उयोले आएर भोगटाल बस्नुभयो र उहाँहरूको 6,000 एकदम चेयरम्यानले वचनकै भन्नुभएको थियो कि म गरिदिन्छु भनेर, र प्रोसेस पनि भएको थियो